नमस्कार अनि गुड मर्निङ कार्यक्रम तातो बसमा कार्यक्रमका साथमा म नवराज पनेरु उपस्थित भएको छु। दिनेश एफएम 93.8 मेगाहर्ज सुनिरहनुभएका सम्पूर्ण श्रोतालाई मैले स्वागत गरेँ कार्यक्रममा। कार्यक्रम तातो बसमा हामी समसामयिक विषयमा बहस चर्चा गर्दै आएका छौँ र केही दिन यता धनगढी बस पार्क को विषयमा पनि चर्चा परिचर्चा सुरु भएको छ। खास गरी धनगढी बस पार्कको नयाँ ठेक्का सम्झौता भइसकेपछि धनगढी बस पार्क को धनगढी बस पार्कबाट धनगढी उपमहानगरपालिकाले गर्ने आम्दानी नबढ्ने तर ठेकेदारले या धनगढी बस पार्कमा पार्किङको शुल्क चाहिँ झन्डै तिन गुणाले बढी भएको भन्ने विषयले पनि अहिले चर्चा पाइरहेको छ र त्यो विषयमा यातायात व्यवसायहरूले निरन्तर रूपमा दबाब दिइरहेका छन्। यो समायोजन हुनु पर्यो भनेर र खास गरी उपमहानगरपालिकाको आम्दानी नबढ्ने तर ठेकेदारले चाहिँ झन्डै विगतको भन्दा तिन गुणा बढी पार्किङ शुल्क कसरी लिन पाउँछ भन्ने विषयमा यातायात व्यवसायहरूले विगत दुई चार दिनदेखि या लामो समयदेखि यी विषयमा विवाद गर्दै या विरोध गर्दै आएका छन्। आज हामी कार्यक्रम तातो बसमा यसै विषयमा चर्चा परिचर्चा गर्छौँ। कार्यक्रम तातो बसमा हामीसँग सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटा उपस्थित हुनुभएको छ भने त्यसै गरी हामीसँग धनगढी उपमहानगरपालिकाका आलेप अधिकृत लेखनाथ ओझा पनि कार्यक्रममा जोडिनुहुन्छ। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ भने पदम सापकोटाजी हाम्रो स्टुडियोमा नै आउनु भएको छ र म कार्यक्रमको सुरुवात चाहिँ धनगढी उपमहानगरपालिकाका आलेपक अधिकृत लेखनाथ ओझाज्यूबाट गर्न चाहे। ओझाज्यू कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर धन्यवाद नवराज भाइ। खास गरी धनगढी उपमहानगरपालिकाले चाहिँ यो बस पार्क जुन हालै मर्मत सम्भार भएर नयाँ ठेक्का सम्झौता गर्नुभएको छ यो धनगढी उपमहानगरपालिकाको राजस्व नबढ्ने तर ठेकेदारले चाहिँ झन्डै पहिलेको भन्दा तिन गुणा बढी पार्किङ शुल्क पाउने व्यवस्था गरेर तपाईँहरूले कस्तो सम्झौता गर्नुभएको यो? होइन, सर्वप्रथम त यो कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो यो कुरा म क्लियर गर्न चाहन्छु। यसको लागि म तातो बहस र नवराज भाइ गुटिमलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म के भन्न चाहन्छु भनेपछि धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 75-76 लागि आर्थिक एन मार्फत यसमा 40 एउटा टिकटको 40% टिकट 40%ले हुन आउने रकमको शुल्क लिने बस पार्कबाट बस बाहिर जाँदाखेरि बहिर्गमन जाँदाखेरि लिने भन्ने व्यवस्था गरेको हो। होइन, त्यही अनुसार उपमहानगरपालिकाले गत साल 75-75 लाखमा ठेक्का लगाएको थियो अनि 75-76 लागि 78,50,000 ठेक्का लगाउने निर्णय गरेको हो। त्यसै अनुसार दुई पटक सूचना, एकपटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा 30 दिनको सूचना निस्क्यो, त्यसैमा हामीले सुदूरपश्चिम बस समिति अन्य सबै समितिलाई भन्यौँ तपाईँहरू सूचना निस्किएको छ हाल्नुहोस् भन्यो, तर उहाँहरू कसैले पनि हाल्नु भएन। दोस्रो पटक सूचना निकाल्यौँ, कसैले पनि हाल्नु भएन। र तेस्रो पटकमा गएर हामीले 75 लाखमा अब बढी भयो कि भन्ने हिसाबमा रकम अलिकता घटायौँ, न्यूनतम गऱ्यौँ र त्यसपछि अनि 75 लाखमा फेरि सूचना निकाल्यौँ। त्यसपछि अनि अन्तिममा गएर चाहिँ कर्णाली यातायातका जनक बहादुर साईले यसमा हाल्नुभयो, होइन, उहाँले बिट गर्नुभयो र उहाँले ठेक्का प्राप्त गर्नुभएको। अब यसमा ठेक्का यो एमाउन्ट बढेको छ भन्ने कुरा गर्नुभएको छ, होइन, यसमा चाहिँ म एउटा क्लियर कुरा के गर्न गरिदिन्छु भन्दाखेरि यहाँहरूलाई हो, केही कुरामा एमाउन्ट चाहिँ बढेको छ, यो चाहिँ ठुलो लामो दुरीको र बढी टिकट पर्ने ठाउँमा चाहिँ बढेको छ, तर हामीले ठुलो कुराहरू मात्र गरिरहेको छौँ कि यहाँनिर कुरा बढेको मात्र गरिरहेको छौँ, बढी राजस्व तिर्नु पर्छ भन्ने कुराहरू गरिरहेको छौँ, तर घटेको कुरा पनि कसैले सुनिरहेको छैन कि यहाँनिर घटेको कुरालाई दबाइरहेको छ, बोलिरहेको छैन। हामीले बढेको कुरा मात्र अरू जस कसरी हुन्छ यो ठेक्कालाई बदर गर्न सकिने कुराहरू, होइन, कसरी जनतामा नकारात्मक भ्रम सिर्जना गर्न सकिन्छ भन्ने कुराहरू मात्र सोचिरहेको छ। जस्तै महेन्द्रनगरको पहिलाको दरमा 74-75 हामीले कति तोकेका थियौँ भन्दाखेरि बस बहिर्गमन हुँदाखेरि 100 रुपियाँ तोकेका थियौँ, तर अहिले टिकट बढ्दाखेरि मानौँ 148 रुपियाँ टिकट छ, हामीले अस्ति क्यालकुलेसन गऱ्यौँ, 148 रुपियाँ एकजनाको प्रति सवारी साधन लिन्छ भनेपछि महेन्द्रनगर जाने बस प्रत्येक 7 मिनटमा 10 रुपियाँ छुट्छ, यो अनुसार एक दिनमा लगभग 104 वटा बस छुट्छ यहाँबाट, 104 वटा बस धनगढीबाट महेन्द्रनगर मैले सामान्य हिसाब 12-13 घन्टाको 10-12 घन्टाको बिचमा मैले निकालेँ, 104 वटा जति बस छुट्दो रहेछ। पहिला 104 वटा बस निस्किँदाखेरि 100 रुपियाँको दरले तिर्थ्यो भनेपछि अहिले जम्मा 66 रुपियाँ मात्र तिरिरहेको छ क्या। हामीले यो कुरा चाहिँ बुझ्यौँ, हामीले छोटो दुरीको चाहिँ सर्वसाधारणलाई घटेको छ यो कुराहरू बुझिरहेको छैनन्, होइन, काठमाडौँ जाने बसहरू लामो दुरीको बसहरू त्यसमा चाहिँ के बढेको छ, त्यसमा कसरी बढ्यो भन्दाखेरि टिकटको 40% भाव हुँदाखेरि टिकट दर पनि महँगो भाव हुँदाखेरि त्यसमा चाहिँ बढ्न गएको छ क्या। यो कुरा चाहिँ हामीले स्वीकार गर्नुपर्छ, सबैले कुरा चाहिँ बुझ्नु पर्छ। यहीँनिर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटाज्यू पनि हुनुहुन्छ,
उहाँले भनेको कुरामा सहमत हुनुहुन्छ, छोटो दूरीमा बढेको छैन, विगतको भन्दा घटेको छ, लामो दूरीमा के लामो दूरी या के लामो रुटमा मात्र बढेको हो भन्नुभयो उहाँले? धन्यवाद यो नवराज भाइ, अब यो जुन तातो बहस कार्यक्रममा बोलाएर स्टुडियोमा बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा दिनेश एफएम परिवार र नवराज भाइलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र वास्तवमा यो जुन नगरपालिकाको टेन्डरको विषयमा जुन कुरा चाहिँ उठिरहेको छ, यो जुन अहिले भर्खरै चाहिँ हाम्रो चाहिँ लेखनाथजीले चाहिँ जो कुरा राख्नुभयो, यो जुन टेन्डर प्रक्रिया नै सुरुवाती पहिलो चरणमा हामी के भन्छौँ भने टेन्डर प्रक्रियामा नै उहाँ चुक्नु भएको छ। उहाँले चाहिँ जुन अहिलेको जुन बढेको रकम के अरे चाहिँ 40% चाहिँ उठाउने रकमको विषयमा सूचनामा कहीँ पनि उहाँले चाहिँ त्यो कुरा उल्लेख गर्नुभएको छैन र उहाँले पुरानो सूचना अनुसार चाहिँ टेन्डर खोल्नुभएको छ। र हामीले चाहिँ के भनेका छौँ भने उहाँले 3 पटक टेन्डर खोल्नुभयो, त्यो हामीलाई जानकारी छ, 3 पटक खोल्नुभयो। तर हामीले चाहिँ त्यतिखेर नगरपालिका मेयर साहबलाई भेटेका छौँ, उहाँ हाम्रो लेखनाथजीलाई भेटेका छौँ र हामीले चाहिँ पटक पटक चाहिँ भेटेर उहाँहरूसँग कुरा गरेका छौँ र हामीले के भनेका छौँ भनेपछि नगरपालिकाले खोलेको टेन्डर जो 75 लाखमा चाहिँ उहाँहरूले चाहिँ खोल्नुभयो, त्यो टेन्डर चाहिँ सुपायतातले विगतमा चाहिँ 2-3 पटक चाहिँ सुपायतातले लिएर सञ्चालन गरेको अवस्थामा यतिखेर हामीसँग के अरे चाहिँ आर्थिक स्थिति चाहिँ कमजोर भएको र चाहिँ हाम्रो चाहिँ सङ्घ संस्था खारिज भएर खाताहरू पनि बन्द भएको अवस्थामा हामीहरू टेन्डर हाल्न सक्ने अवस्था अहिले छैन। तर यसलाई चाहिँ तपाईँको चाहिँ केही अलि मिनिमाइज गर्न सकिन्छ, घटाउन सकिन्छ भने तपाईँहरू चाहिँ घटाइदिनुहोस्, हामी पनि प्रयास गरौँला। नभए पनि यसलाई कमसेकम यो बस पार्कभित्र सबै गाडीहरू पार्किङ हुने अवस्था पनि देखिएको छैन, खालि एउटा चाहिँ 60-70 गाडी पार्किङ भएर त्यहाँबाट चाहिँ के अरे सञ्चालन हुने किसिमको एउटा चाहिँ मापदण्ड बनाएर बनेको बस पार्कभित्र अहिले सम्पूर्ण संस्थाका गाडीहरू त्यहाँभित्र पार्किङ गरेर सञ्चालन गर्ने किसिमले चाहिँ जसरी चाहिँ नगरपालिकाले यो टेन्डर खोलेको छ, त्यसमा सुदूरपश्चिम यातायात व्यवसाय सङ्घका मात्र पनि गाडीहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। अहिले हामीले त्यो चाहिँ त्यहाँ गएर अध्ययन गरौँ र सम्पूर्ण गाडी त त्यहाँ अटाउने कुनै सम्भावना छैन। त्यसपछिको कुरा के छ भने टेन्डर खोल्दाखेरि त्यो टेन्डरको के अरे पुरानै रकममा खोलियो तर शुल्क बढेको कुरा सूचनामा देखाइएन, त्यो कुराहरू चाहिँ सूचनामा लुकाइयो र पुरानो रकम अनुसारै खोलिएको भन्ने किसिमको बाहिर चाहिँ देखाइयो र अन्तिम पटक चाहिँ त्यो कुराहरू टेन्डर बिड भइसकेपछि रेखा निर्माण सेवाले चाहिँ त्यो टेन्डर चाहिँ हालिसकेपछि मात्र त्यो कुराहरू बाहिर चाहिँ आयो कि यदि 40% भाडामा चाहिँ के अरे भाडाको 40% चाहिँ वृद्धि गरेर शुल्क उठाउने भन्ने कुराहरू बाहिर आइसकेपछि अनि हाम्रो आपत्ति त्यहाँनिर हो, कुनै रेखा निर्माण सेवाले ल्याओस् या अरू कसैले ल्याओस् त्यो ठेका चाहिँ टेन्डर लिएको विषयको हाम्रो आपत्ति होइन। हाम्रो आपत्ति भनेको शुल्क वृद्धि भएको कुरालाई चाहिँ आपत्ति हो, जबकि चाहिँ नगरपालिकाले पुरानो रकम के अरे चाहिँ 75,51,000 चाहिँ यदि टेन्डर दिन्छ भने उसले चाहिँ के अरे चाहिँ यो पुरानै रकम उठाओस् भन्ने हाम्रो मान्यता हो। जब अहिलेको नयाँ रकम उठाउँदाखेरि सम्पूर्ण संस्थाका गाडीहरू त्यहाँभित्र प्रवेश गर्दाखेरि अहिले उठ्ने रकम र हिजोको विगतका दिनमा सुपायातले मात्र एकलौटी चलाउँदाखेरिको के अरे चाहिँ बेलाको चाहिँ रकम हामीले चाहिँ 75,00,000 रुपियाँ चाहिँ लिएर सुपायातले एक्लै पनि त्यो रकम बुझाएको अवस्था आज चाहिँ सम्पूर्ण संस्थाका गाडीहरू त्यहाँभित्र चाहिँ सञ्चालन हुँदाखेरि र अहिलेको चाहिँ बढेको रकमले हिसाब गर्दाखेरि 3 करोड रुपियाँ चाहिँ उठ्ने हामीले अनुमान गरेका छौँ। र तपाईँहरूको जुन विरोध छ, विवाद छ, त्यो सुदूरपश्चिम यातायातको लामो वर्ष धेरै वर्षदेखिको एकाधिकार तोडियो भनेर त होइन बस पार्कमा? होइन, बिल्कुल होइन, यो सुदूरपश्चिम यातायात व्यवसाय सङ्घको बस पार्क पनि होइन, यो नगरपालिकाको बस पार्क हो, हामी सबै के अरे चाहिँ नगरवासीको बस पार्क हो र यसमा चाहिँ के अरे सबैले चाहिँ त्यहाँभित्रबाट गाडी सञ्चालन गर्न पाउनुपर्छ, हामी सुबयातले मात्रै चाहिँ के अरे त्यो बस पार्क चाहिँ लिने र सञ्चालन गर्ने भन्ने पनि कुरा छैन। र अर्को कुरा के छ भने यो बस पार्कबाट उठेको आम्दानी सम्पूर्ण नगरवासीको आम्दानी हो र त्यसमा चाहिँ एउटा व्यक्ति मोटाउनु भएन, एउटा व्यक्तिले चाहिँ त्यो 2 करोड रुपियाँ कमाउने, नगरवासीको चाहिँ के अरे नगरपालिकाले चाहिँ 75,51,000 रुपियाँ चाहिँ पाउने, यस्तो अन्यायपूर्ण चाहिँ टेन्डर हुन्छ? हाम्रो चाहिँ आपत्ति त्यहाँनिर हो, हामीले एउटा चाहिँ व्यवसायबाट उठाएको रकम नगरपालिकाको कोषमा जाओस्, यो चाहिँ कुनै एउटा व्यक्तिमा नजाओस् भन्ने हाम्रो मान्यता हो। लेखनाथजी, उहाँले भन्नुभएकै कुरा, एउटा ठेकदारलाई झन्डै 2 करोड पाउने तर नगरपालिकाले त्यहीँनिर 75 लाख मात्र पाउने, त्यो कस्तो सम्झौता हो? उहाँले प्रश्न गर्नुभएको। म यसमा फेरि भन्दा क्लियर गर्न चाहन्छु, होइन, यो उहाँले पहिले प्रश्न भन्नुभएको छ, होइन, टेन्डरमा चुकेको छ भन्ने कुरा, होइन, करको दरको कायम उल्लेख गर्नु भएन भन्ने कुरा भएको छ, होइन, वास्तवमा केही कमी कमजोरी पनि हुन्छ कि मानिसहरू, हामीले स्वीकार गर्नुपर्छ। तर के भन्दा विगत उहाँहरूलाई हामीले उहाँहरूसँग हामीले लामो सहकार्य छ, हाम्रो सुदूरपश्चिमसँग लामो सहकार्य छ, हामीले उहाँसँग धेरै पहिलादेखि यो बस पार्क सञ्चालन मिलेर नै गरिरहेछौँ, होइन, तर योभन्दा पहिलाका सूचनामा पनि हामीले कहिले पनि त्यो करको दरहरू उल्लेख गरेका छैनौँ, हेर्नुहोस् है त्यो कुरामा चाहिँ।
अब त्यही कुरालाई निर्णय गर्दै यसपालि पनि हामीले सूचना निकालेको हौँ, सुरुमा होइन 78,50,000 भयो, त्यसपछि भएन, फेरि घट्दै 75,00,000 आएको हो होइन। त्यही कारण तर यसमा के छ भन्दाखेरि कुनै पनि टेन्डर हाल्ने व्यक्ति होस्, संस्था हो, फर्म होस्, कसैले पनि अफिसमा आएर बुझिदिनुपर्छ होइन कति करको दर छ त भनेर सोधिदिनुपर्छ क्या, यो नसोधिएको पनि एउटा अवस्था हो होइन। त्यो उसमा कुनै पनि कुरा सूचनामा लेखेको हुन्छ, कुनै पनि कुरा बुझ्न चाहेमा कार्यालय समयभित्र कार्यालयमा सम्पर्क गर्न सकिनेछ भन्ने कुरा नै हुन्छ होइन। त्यो न हुन्छ या हुँदैन त्यो पनि एउटा कुरा छोड्दिउँ। यदि आफूले हाल्ने हो भनेपछि, आफूले टेन्डर बिड गर्ने हो भनेपछि त्यो कुरा त बुझ्नुपर्ने सम्बन्धितकै दायित्व हुन्छ क्या। अब अर्को कुरा रह्यो, अब यो संस्था नमोटाउने व्यक्ति मोटाउने भन्ने कुरा छ होइन। अब यहाँनिर अब उहाँले हामीले खोलेको 75,00,000 पछिल्लो समयमा होइन, अब 75,00,000 अब उहाँले कति उठाउनुहुन्छ कति उठाउनुहुन्न भन्ने कुरा अहिले हामी भन्न सक्दैनौँ। यो कुरा त्योभित्र कति बस जान्छ कति बस जाँदैन त्यो कुरा पनि हामी भन्न सक्दैनौँ। त्यो कुरा पछि उहाँले जुन आर्थिक विवरण पेस गर्नुहुन्छ त्यसपछि मात्र हामी भन्न सक्छौँ उहाँले यति करोड पौने 3 करोड उठाउनुहुन्छ कि 4 करोड उठाउनु 10 करोड उठाउनुहुन्छ कि उहाँ त्यो 75,00,000 पनि उठाउन सक्नुहुन्न। यो कुरा हामी अहिले नै भन्न सक्दैनौँ कि उहाँले कसरी सबैलाई मिलाएर लग्न सक्नुहुन्छ, कसरी सबै बसहरू प्रवेश गराउन सक्नुहुन्छ, यो कुरा पनि अर्को महत्त्वपूर्ण कुरा। तर विगतमा सुदूरपश्चिम यातायातसँग 75,00,000 सम्झौता हुँदाखेरि सुदूरपश्चिम यातायातले आफ्नो संस्थाको संस्थाबाट तिरेको त थिएन होला पक्कै पनि, उहाँले पनि त त्यही बस पार्किङबाटै उठाएरै पैसा तिर्नु भएको, 75,00,000 रुपियाँ उहाँलाई तिर्नु त कुनै समस्या परेन होइन। उहाँहरूले त अब हामीले 75 लागु गर्दाखेरि उहाँले तिर्नु भएको छ होइन। अब उहाँहरूले अब किन भन्दाखेरि उहाँहरूले तिरे पनि नतिरे पनि हामीले त उहाँसँग पैसा लिने हो नि एक प्रकारले, किन भन्दाखेरि हामी नगरपालिकाले टेन्डरमा लगिसकेपछि उहाँले बिड गरिसकेपछि सम्झौता भइसकेपछि त उहाँले नगरपालिकालाई तिर्छु तिर्दैन भन्ने कुरा नै हुँदैन क्या। जसरी सम्झौता भयो त्यसरी नै तिर्ने हो। अब जनकजीले हाम्रो अहिले कर्णाली सञ्चालक जनक बहादुर अहिले पनि सम्झौता भए अनुसार उहाँ घाटा भए पनि उहाँले तिर्नुपर्छ क्या। उहाँ म घाटा भयो म छोड्छु म यहाँ भागेर जान्छु भन्नु नै पाउनुहुन्न उहाँले क्या। तपाईँलाई लाग्छ यो 75,51,000 उहाँलाई घाटा हुन्छ त्यो बस पार्कमा? अहिलेसम्म कर्णाली सुदूरपश्चिमाञ्चल बस समितिले हामीलाई उहाँहरूले पनि विवरण दिनु भएन होइन, उहाँले कति उठायो भन्ने कुरा नै हामीलाई जानकारी गर्नु भएन भनेपछि हामी उहाँले पनि कति उठाउन सक्नुहुन्छ त्यो हामी अहिले भन्न सक्दैनौँ कि। अब उहाँ एउटा कुरा यहाँनिर कस्तो छ भन्दाखेरि नि अर्को कुरा त्योभित्र ठाउँ हुँदैन भनिदिन्छ होइन, अझ फेरि सबै बसलाई त्योभित्र नै छिराउनुहुन्छ। सुपको संसार हाम्रो पदमराज आदरणीय पदमराज दाईले भन्नुभयो त्योभित्र ठाउँ नै हुँदैन त्यत्रो बसहरू अट्दै अट्दैन भन्नुहुन्छ होइन। अब त्योभित्र सबै बसहरू लगेर भुलिदिने हो भनेपछि उहाँलाई सबै फाइदा होला होइन, नत्र यही उसमा चलाउने हो उहाँले आफ्नै मात्र चलाउने हो यो कुरालाई अन्य अन्यथा अर्थ नलागोस्। यदि उहाँले मात्र कि थोरै बसो मात्र सञ्चालन गर्नुभयो भने उहाँलाई 75,00,000 होइन 50,00,000 पनि उठ्दैन उहाँको। त्यो चाहिँ हो तपाईँले पटक पटक भन्नुभयो अहिले नै भन्न सकिन्न भनेर, तर धनगढी उपमहानगरपालिकाले टेन्डर आह्वान गर्दाखेरि त्यो न्यूनतम मूल्य निर्धारण गर्दाखेरि कुनै न कुनै आकलन त गरिएको थियो होला नि, यति रकम उठ्छ होला भनेर आकलन गरिएर। म भन्छु तपाईँलाई यो त के हो भन्दाखेरि सुपरले पहिला 50,00,000 गर्यो होइन, त्यसलाई न्यूनतम कायम गर्यो, त्यसपछि अर्को पटक जाँदाखेरि कति 65,00,000 गएको छ त्यो गरियो, फेरि अर्को पटक 70,00,000 गएको छ उहाँले बिड गर्नु, त्यसलाई उहाँले न्यून प्रत्येक साल जुन बिड गर्नुहुन्थ्यो नि त्यो रकमलाई आधार मानेर आउँदो वर्षको लागि न्यूनतम मूल्य कायम गरिन्थ्यो क्या। सुपर चाहिँ उहाँले त्यतिसम्म बुझाउनुहुन्थ्यो, त्यसपछि अनि फेरि टेन्डरको सिस्टम होइन आएको कि प्रणालीले के हुन्छ भन्दाखेरि गत गएको वर्षमा तोकियो दिएको सम्बन्धित व्यक्ति फर्म संस्थाले दिएको अधिकतम मूल्य आउँदो सालको लागि न्यूनतम मूल्य कायम गरिन्छ त्यसमा चाहिँ। अनि त्यही अनुसार हामीले आर्थिक वर्ष 75-76 को लागि 75,00,000 भन्दा अलिकति बढाएर 78,50,000 कायम गरेका हौँ, र त्यसमा दुईपटक सूचना निकाल्ने कोही आएनपछि अनि अर्को पटक चाहिँ 75,00,000 अलिक कम गर्न चाहिँ हामी बाध्य भएका हौँ। पदमजी, खास गरी धनगढी उपमहानगरपालिकाका आलेपद कीर्त लेखनाथजीले धनगढी बस पार्कको जुन अहिले 75,51,000 ठेक्का सम्झौता भएको छ त्यो रकम उठ्न सक्छ या उठ्दैन भन्नेमा पनि आशंका व्यक्त गर्नुभयो, यो बेलामा तपाईँहरूले कसरी दाबी गर्दै हुनुहुन्छ त्यहाँबाट पौने 3 करोड सङ्कलन हुन्छ पार्किङ शुल्क भनेर? अनि यो चाहिँ विगतको चाहिँ के अरे चाहिँ विगतमा सुपर यातायातले चाहिँ बस पार्क चाहिँ टेन्डर लिएर सञ्चालन गरेको अवस्थामा हामीले पटक पटक त्यो चाहिँ जस्तो अहिले चाहिँ लेखनाथले भने जस्तै 3 पटक 4 पटक चाहिँ अब 50,00,000 त्यसपछि गएर चाहिँ 70,00,000 त्यसपछि 75,00,000 चाहिँ टेन्डर सुपर यातायातले लिएर सञ्चालन गरेको एउटा चाहिँ त्यो हामीसँग चाहिँ के अरे चाहिँ सबै कुरा विवरण कति पैसा उठ्छ कति त्यहाँबाट चाहिँ राशि उठाउन सकिन्छ भन्ने कुरो सबै कुरा हामीसँग छ, डाटा छ हामीसँग। र अहिले चाहिँ नगरपालिकाले बनाएको
बसपार्कभित्र उहाँहरू चाहिँ सबै बसपार्क त्यहाँ बसपार्कभित्रबाट चाहिँ सञ्चालन हुनुपर्छ गाडीहरू भनेर नगरपालिका लगायत सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ माग गरिरहेको अवस्था र के अरे चाहिँ हिजो मात्रै पनि टेन्डर चाहिँ उहाँहरूको सम्झौता भइसकेपछि नगरपालिकाले चाहिँ सम्झौता गरिसकेपछि ठेकेदारले हिजो मात्रै पनि बिहान बसपार्कभित्रबाट चाहिँ के अरे चाहिँ गाडीहरू चाहिँ छुट्ने गाडीहरूलाई बाहिर गएर रोडमा पनि चाहिँ के शुल्क उठाएको अवस्था छ र यसरी चाहिँ मतलब बाहिर हिँड्ने गाडीलाई पनि शुल्क उठाउने अवस्था आइसक्यो भने अब बसपार्कभित्रको मात्रै कुरा भएन या त तपाईँको चाहिँ त्योभन्दा पनि अझ धेरै पैसा उठ्ने अवस्था देखियो. अब त तपाईँको धनगढी नगरपालिकाले चाहिँ उहाँलाई कुन किसिमले सम्झौता गरेर दिएको छ त्यो त हामीलाई थाहा भएन, तर उहाँले के भन्नुभयो भने रोडमा पनि मैले उठाउनु पाउनुपर्छ भनेर उहाँ चाहिँ हिजो चाहिँ ठेली लिएर केटाहरू खटाएर चाहिँ उहाँले पैसा असुल्नु भयो भने यो तरिकाको चाहिँ अहिले चाहिँ जुन पैसा असुलीको चाहिँ सिस्टम आएको छ उहाँहरूको हामीले त कहिल्यै पनि त्यसरी चाहिँ उठाएनौँ. हामीले चाहिँ शुभयात्राले मात्रै आफ्नो चाहिँ संस्थाको गाडीबाट चाहिँ शुल्क उठायो, अन्य कुनै पनि संस्थाको गाडीबाट शुल्क उठाएन र सडकमा पनि गएन र हामीले बसपार्कभित्रै चाहिँ शुल्क उठायौँ र बसपार्कभित्रै उठेको शुल्क हामीले नगरपालिकालाई बुझायौँ र कुनै के अरे चाहिँ त्यो शुल्क बुझाउनलाई हाम्रो चाहिँ जस्तो जस्तो शुभयात्राको गाडीबाट मात्रै पनि हामीले चाहिँ शुल्क उठाउन सक्ने के अरे चाहिँ बुझाउन सक्ने अवस्था चाहिँ रह्यो भने आज अब सबै संस्थाका गाडीहरू त्यहाँबाट छुट्ने अवस्था भयो भने अहिले छुट्ने गाडीको सङ्ख्या शुभयात्राको र अन्य संस्थाहरूको गाडीको सङ्ख्यालाई चाहिँ अहिले चाहिँ मध्यनजर गरेर हामीले चाहिँ त्यो डाटा निकाल्यौँ. निकाल्दाखेरिको अवस्थामा अहिले चाहिँ तपाईँको चाहिँ यो 75,51,000 जो चाहिँ के अरे चाहिँ जुन टेन्डर भएको छ यसमा बढेको रकम अब अहिले के भने तीन पटक उहाँले के अरे चाहिँ टेन्डर खोल्नुभयो तर तीन पटक टेन्डर खोल्दाखेरि पनि यो शुल्क वृद्धि भएपछि उहाँले चाहिँ शुल्क वृद्धि भएको सूचनामा चाहिँ आउनुपर्ने उहाँले त्यो दिनु भएन. योभन्दा पहिला उहाँले शुल्क वृद्धि गर्नुभएको थिएन तर उहाँले चाहिँ त्यो शुल्क वृद्धि नगरिसकेपछि उहाँले सूचनामा दिनु भएन, त्यो हामी मान्छौँ. तर यसपल्ट चाहिँ शुल्क वृद्धि भइसकेपछि त त्यो हाम्रो अहिलेको नयाँ शुल्क दर रेट यो है भनेर चाहिँ टेन्डर खोल्ने बेला चाहिँ त्यो जानकारीमा आउनुपर्ने हो नि त. त्यो हामी कसैले पनि त्यो कुराहरू चाहिँ थाहा पाएनौँ. हामी चाहिँ ठिक छ सरकारवाला हामी बस व्यवसाय समिति टेन्डर हालौँला नहालौँला त्यो ठुलो विषय भएन, तर चाहिँ हामीले चाहिँ त्यहाँबाट गाडी छुटाउँदाखेरि तिर्नुपर्ने सरकारवालालाई चाहिँ जानकारी हुनु पऱ्यो कि अहिले शुल्क चाहिँ यो किसिमको शुल्क भइरहेको छ यदि के अरे चाहिँ उठाउनुपर्छ भनेर चाहिँ सूचनामा आएको खण्डमा अनि हामीले पनि बस पार्क प्रयोग गरे बापत यति शुल्क वृद्धि भएको चाहिँ बुझाउनु पर्ने अवस्था रहेछ भनेको जानकारी हुने थियो नि. उहाँहरू त्यो कुनै पनि जानकारी नगरिकन टेन्डर भइसकेपछि अनि सम्झौता गर्ने बेला त्यो कुराहरू बाहिर ल्याउनु भयो अनि त्यसपछि हाम्रो आपत्ति यहाँनिर हो. त्यो टेन्डर कसैले लियो भन्ने कुराको आपत्ति छैन, कसैले लियो भन्ने कुराको आपत्ति छैन. हाम्रो आपत्ति भनेको शुल्क वृद्धि गर्दाखेरि नगरपालिकाले नयाँ शुल्क कायम गर्दाखेरि किन चाहिँ त्यो सूचनामा बाहिर चाहिँ ल्याएन, किन त्यसलाई चाहिँ गुप्य चुप्य राखेर एकैचोटि चाहिँ टेन्डर भइसकेर के अरे सम्झौता भएपछि त्यो कुराहरू बाहिर आयो, यो कुराको हाम्रो आपत्ति हो र यही कुरामा हामीले अस्ति नगरपालिका नगर प्रमुख लगायत सम्पूर्ण चाहिँ के अरे उहाँको कर्मचारी के अरे चाहिँ हाम्रो लेखनाथजी लगायतलाई हामीले यो कुरा चाहिँ तपाईँहरू किन चाहिँ जानकारी गर्नु भएन, हिजो यो कुरा जानकारी भएको अवस्था हुन्थ्यो भने हामी पनि त्यो कुरालाई चाहिँ टेन्डर हाल्न तयार हुन्थ्यौँ होला या अरू कुनै अरू व्यक्ति पनि हुन्थ्यो होला होइन. तपाईँ यो कुरा किन सूचनामा आएन भनेर हामीले त्यसको विरोध गरेको र हामी एउटा व्यवसायले तपाईँको चाहिँ त्यत्रो रकम चाहिँ बढेको रकम अहिले उहाँले भन्नुभयो छोटो दुरीको कुरा गर्नुभयो, छोटो दुरीमा उहाँको चाहिँ कति घटेछ अहिले हेरौँ. छोटो दुरीमा उहाँको चाहिँ 10-15 रुपियाँ घटेछ तर लामो दुरीमा कति बढाएछ, लामो दुरीमा 200-800 रुपियाँ भएको छ. अहिले लामो दुरीको चाहिँ हिसाब गरौँ न कति गाडी छोटो दुरीमा गुड्छ कति गाडी लामो दुरीमा दुर्छ र सम्पूर्ण रूपमा बढेको छ. खालि एउटा उहाँले एउटा उदाहरण दिनुभयो महेन्द्र रुटको, महेन्द्र रुटमा उहाँले 10-15 रुपियाँ घटेको देखाउनु भयो तर हाम्रो अहिले धनगढीबाट छुट्ने सम्पूर्ण रूपका गाडीहरू कति गुड्छन्, पहाडी रूटमा कति गुड्छन्, पूर्व रूटमा कति गुड्छन्, नेपालगञ्ज टिकापुर र अन्य ठाउँमा कति गुड्छन् त्यसको डाटा निकालौँ न. कति पैसा चाहिँ तपाईँको सङ्कलन हुन्छ त्यहाँनिर स्पष्ट देखिन्छ नि. लेखनाथजी उहाँले भन्नुभएकै कुरामा यदि धनगढी बसपार्कबाट पार्किङ शुल्क 3 करोड पौने 3 करोडको हाराहारीमा उठ्यो भने धनगढी उपमहानगरपालिकाले पाउने भनेको 75,51,000 मात्रै हो, बाँकी रहेको झन्डै 2 करोड रकमलाई हामीले नीतिगत भ्रष्टाचार भयो भनेर भन्न मिल्छ? मिल्दैन, त्यसलाई कुनै पनि हालमा मिल्दैन. म एउटा कुरा भन्न चाहन्छु, सर्वप्रथम उहाँले भन्नुभयो बाहिरबाट गाडी उहाँ लिनुभयो भन्नुभयो होइन, त्यो बाहिरबाट कुनै पनि ठाउँबाट लिन पाउने होइन, यो हाम्रो प्रस्त व्यवस्था छ होइन. बाहिरबाट कुनै पनि ठाउँबाट लिन पाउने हो, बस पार्कबाट बाहिर निस्किँदाखेरि मात्र लिन पाउने हो. हेर्नुहोस् है, अर्को कुरा उहाँले भन्नुभयो 2000 अहिले शुल्क वृद्धि भएको छ भन्नुभयो, तर उहाँलाई हाम्रो आदरणीय पदम राजदाईलाई थाहा छ कि छैन होइन, 2073-74 पनि शुल्क वृद्धि भएको छ. यो कुरा पनि बुझिदिनु पऱ्यो कि 2073-74 पनि शुल्क वृद्धि भएको छ. हेर्नुहोस् है, त्यति बेला किन नबुझिदिएको यो कुरा होइन. अर्को कुरा भन्नुभयो 10-15 रुपियाँ महिन्द्रको एउटा हामीसम्म हिसाब गरे 10-15 रुपियाँ मात्र उहाँले रेट निकाल्नु भयो, तर मैले हिसाब गर्दा 34 रुपियाँको सही हामीले तोकेको 100 रुपियाँ हो, तर 148 अहिले महेन्द्रगढको सुन्नमा अनुसार 148 रुपियाँ टिकट छ. यसरी गर्दा 66 रुपियाँ हुन आउँछ, 66-100 गर्दा 34 रुपियाँ हुन आउँछ, 10-15 रुपियाँभन्दा धेरै बढी नै भइरहेको छ. यसरी अन्य ठाउँ पनि ठुलो हिसाब पर्छ. अब हजुरले भन्नुभयो पौने 3 करोड उठ्छ भन्नुभयो,
हेर्नुहोस् है, 4 करोड छ भन्नुभयो, नभए 3 करोड छ भन्नुभयो। अब यो अहिले त्योभित्र कति गाडी जान्छन् त, अब त्योभित्र कति गाडी छन् त्यो एकचोटि हिसाब गर्नु पर्यो होइन, अनि त्यसपछि कति उठ्छ भन्ने कुराहरू गर्नु पर्यो। अनि अर्को कुरा, सूचनामा यो सम्पूर्ण व्यवस्था हुँदाहुँदै पनि हामीलाई जानकारी भएन भन्ने कुरा, अहिले मात्र जानकारी नभएको कि आजभन्दा विगतको वर्ष 73-74 पनि जानकारी नभएको हो, त्यो कुरा पनि शुल्क वृद्धि भएको छ, त्यो कुरा पनि हामीले बुझिदिनु पऱ्यो कि त्यही अनुसार हामीले टेन्डर निकाल्ने हो होइन, त्यही अनुसार प्रक्रियामा लग्ने हो। उति बेला पनि टेन्डरमा हामीले कुनै शुल्क उल्लेख गरेका छैनौँ, त्यति बेला पनि वृद्धि भने भएको थियो, अहिले पनि वृद्धि भएको हो, अहिले पनि हामीले उल्लेख गरेनौँ। यो मान्छु म धनगढी उपमहानगरपालिकाको शुल्क हामीले यति पर्सेन्टले दरका दरले बढाएका छौँ भन्ने कुरा हामीले त्यहाँ उल्लेख गर्न सकेनौँ, त्यो हामीले हाम्रो उसमा भुलचुक भयो, हामी त्यसको लागि क्षमा पनि माग्न चाहन्छौँ, हाम्रो कमी कमजोरी पनि म स्वीकार गर्न चाहन्छु क्या। पदमजी, खास गरी विगतमा तपाईँहरूले ठेक्का पाउँदाखेरि शुल्क बढ्दाखेरि तपाईँहरू केही पनि नबोल्ने, अहिले तपाईँहरूले ठेक्का पाउनु भएन शुल्क बढ्यो भनेर तपाईँहरूले विवाद गरेर या विरोध गरेर हुन्छ? विगतमा पनि सुपर यातायातले टेन्डर हालेको, सुपर यातायातले मात्रै एक्लौटी टेन्डर हालेको अवस्था होइन, अरू व्यक्तिहरूले पनि टेन्डर हालेको अवस्था थियो। त्यतिखेर रेड लिस्टको कुराहरू उहाँहरूले चाहिँ रेड लिस्ट पनि स्पष्ट चाहिँ उहाँले चाहिँ रेड लिस्ट दिनुभएको थियो, यो रेड लिस्ट अनुसारको चाहिँ शुल्क चाहिँ के अरे तपाईँहरू उठाउने भनेर रेड लिस्ट दिनुभएको छ। र विगतमा चाहिँ के अरे जुन 73-74 कुरा गर्नुभयो लेखनाथीले, 73-74 मात्र एउटा दुईवटा रुटमा चाहिँ उहाँहरूले चाहिँ वृद्धि गर्नुभएको छ, बाँकी सम्पूर्ण रूपमा उही पुरानै के रेट कायम भएको छ। र साथै अर्को कुरा के छ भनेपछि, अब अहिले चाहिँ यो के अरे चाहिँ यो जुन नयाँ चाहिँ 40% के अरे चाहिँ टिकटको 40% लिने शुल्क विषयमा उहाँहरूले परिषदबाट पास गर्नुभयो, परिषद चाहिँ असारमा चाहिँ परिषद भएको छ, अनि चाहिँ यो चाहिँ टेन्डर भएको छ साउनमा, अनि यो एक एक महिनासम्म त्यो यो चाहिँ निर्णय भएको कुरा किन बाहिर आएन त, यो चाहिँ आम पब्लिकले पनि थाहा पाउनुपर्ने कुराहरू हो नि, यो चाहिँ के अरे चाहिँ यो सुपर यातायातले मात्र थाहा पाउने कुरा होइन कि आम पब्लिकले पनि थाहा पाउनुपर्छ कि नगरपालिकाले खोलेको टेन्डरमा शुल्क यो अनुसार चाहिँ वृद्धि भएको छ र यसरी चाहिँ उठाउनु पाउने हो, यो सिस्टममा चाहिँ के अरे चाहिँ पैसा उठ्ने हो, विगतमा यसरी दुरीको हिसाबले उठ्थ्यो भने अहिले टिकटको हिसाबले उठ्दैछ भन्ने कुराहरू आम पब्लिकले पनि थाहा पाउनुपर्छ, र त्यहाँ भएको टेन्डरबाट नगरपालिकालाई कति लाभ भइरहेको छ र त्यसबाट अरू टेन्डर हाल्ने व्यक्तिले कति लाभ उठाइरहेछ भन्ने कुराको आम पब्लिकले पनि थाहा पाउनुपर्ने पाउनुपर्छ, किनभने हामी सरकारवाला त छँदैछौँ, हामी त चाहिँ के त्यसमा चाहिँ थाहा नपाउने भन्ने कुरै भएर थाहा पाउन जरुरी छ, त्यसपछि आम पब्लिकले पनि थाहा पाउनुपर्ने हुन्छ। हाम्रो आज चाहिँ एउटा व्यवसाय उसै पनि आज तपाईँको चाहिँ व्यवसायहरू चाहिँ धाराशाही हुने अवस्था छ, एउटा व्यवसायले तपाईँको चाहिँ बसपार्कबाट चाहिँ एकजना यात्रु नहालिकन खालि के अरे चाहिँ गाडी निकाल्नुपर्ने अवस्था छ, के अरे चाहिँ त्यस्तो अवस्थामा एउटा बसपार्कको शुल्क मात्रै 600 रुपियाँ 800 रुपियाँ तिर्नुपर्ने अवस्था आयो भने बस सञ्चालन कसरी गर्न सकिन्छ, एउटा त्यो पीडाको विषय त्यो छ। अनि दोस्रो कुरा के छ भने, बसपार्क निर्माण भइसकेर निर्माण कम्पनीले हस्तान्तरण गरेको अवस्था पनि छैन, हामी त्यो पनि चाहिँ हेरिरहेछौँ, निर्माण कम्पनीले यो बनाएर तयारी अवस्था भएर चाहिँ हस्तान्तरण गरेको अवस्था पनि छैन, यति हतारमा चाहिँ बसपार्क चाहिँ के टेन्डर खोलेर उहाँहरूले चाहिँ यो दिनुपर्ने अवस्था के आयो, त्यो पनि एउटा कुरा छ। अनि दोस्रो कुरा चाहिँ अब के अरे यो के अरे सुपर यातायातले पाएन, सुपर यातायातले लिन नपाएर यस्तो गर्यो भन्ने कुरा, यो सुपर यातायातको विषय मात्रै होइन, यो आम पब्लिकको विषय हो र यसमा चाहिँ सरकारवाला सम्पूर्ण चाहिँ सङ्घ संस्थाको विषय पनि हो, यसमा हामीले यो कुराहरूलाई चाहिँ बढी उच्चारण गऱ्यौँ, हामीले चाहिँ हामी किनभने हामीसँग धेरै गाडीहरू छ, हाम्रो गाडीहरूबाट धेरै शुल्क उठ्छ र हाम्रै गाडीको आधार टेकेर अहिले टेन्डर हाल्ने चाहिँ ठेकेदारले पनि सुपर यातायातको गाडीभित्र जानै पर्छ, सुपर यातायातले चाहिँ के अरे चाहिँ त्यहाँबाट गाडी चलाएन भने मेरो चाहिँ ठेका चाहिँ के अरे मैले पैसा उठाउन सक्दैन भनेर उसले चाहिँ त्यो पनि कुरा गरिरहेछ भने हाम्रो गाडी त्यहाँभित्र चाहिँ लग्नै पर्ने अवस्था किन भनेपछि टेन्डर हाल्नेवालाले पनि हाम्रै सुपर यातायातकै आशामा र भरोसामा चाहिँ टेन्डर हालेको अवस्था छ भने हामी सबभन्दा बढी पीडित छौँ नि त, त्यो पैसा वृद्धि भएर सबभन्दा बढी पीडित भनेको सुपर यातायात छ, जसको सबभन्दा बढी गाडी छ, सबभन्दा बढी क्यू छ, सबभन्दा बढी चाहिँ सञ्चालन सुपर यातायातको छ, अनि भएको कारणले हामीलाई बढी चाहिँ त्यसको चाहिँ के अरे चाहिँ चासो भयो, हामी चासो राख्नको कारण त्यो हो। अहिले चाहिँ दिनमा चाहिँ 10 गाडी राख्ने सञ्चालन गर्ने संस्थाले चाहिँ खोजी गरेन भनेर हामी खोजी नगरेर बस्ने कुरा भएन नि, हामीसँग त दिनमा 100 गाडी कुर्छ, हाम्रो चाहिँ व्यवसायहरू आज के अरे विस्थापित हुने अवस्था आइरहेको छ, त्यसमा चाहिँ यो शुल्क बढेर एउटा गाडीले 600-800 रुपियाँ तिर्नुपर्ने अवस्था आयो भने हाम्रो यत्रो गाडीहरू हामी व्यवसायलाई कसरी सञ्चालन गर्न सक्छौँ भन्ने कुराको हामीले चाहिँ चासो राखेर यो विषयलाई हामीले उच्चारण गरेको अवस्था हो। लेखनाथजी, यहाँले पटक पटक 3 पटकसम्म बोलपत्रको सूचना प्रकाशन भयो तर एउटा मात्रै ठ्याक्का परेपछि उपमहानगरपालिकाको आमदानी कसरी बढ्छ भनेर पनि यहाँले भन्नुभयो, खास गरी यदि उपमहानगरपालिकाको लक्ष्य पुरा भएन भने उपमहानगरपालिकाले आफै त्यो बसपार्कलाई सञ्चालन गर्ने अवस्था थिएन, उपमहानगरपालिकालाई आफै बसमा सञ्चालन गर्न चाहिँ अप्ठ्यारो हुन्छ होइन, यसको लागि धेरै ठुलो व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यो चाहिँ अलिकति जटिल र कठिन पनि कार्य हो हेर्नुहोस् है, त्यसको लागि फेरि स्टाफको जनशक्तिको कुराहरू आउँछ होइन,
अनि व्यवस्थापनको कुराहरू आउँछ, यो कारणले गर्दा त्यो चाहिँ अलि अप्ठ्यारो कुरा नै हो त्यो। अनि अर्को कुरा, यसलाई व्यवस्थित र पारदर्शी गर्नलाई ठेक्कामा नै लगाइन्छ क्या कुनै पनि ठाउँहरूमा। यो कुरा हामीले सोच्नै पर्छ, हामीले ध्यान दिनै पर्छ, यो कुरालाई बुझ्नै पर्छ यो कुराहरू, होइन। अब अर्को कुरा भन्न चाहन्छु, होइन, यो पटक पटक कुराहरू उठ्रा छ, यो सूचनामा पारदर्शी भएन भन्ने कुराहरू उठ्रा छ, होइन। हेलो, हजुर हजुर, पारदर्शी भएन भन्ने कुरा उठ्रा छ, होइन। यो वास्तवमा हामीले सम्बन्धित व्यक्ति फर्म सङ्घ संस्थाहरूलाई जसले बिड गर्छ, होइन, उसले सम्पूर्ण कुरा खोजी गर्छन्, होइन। यो कुरा हामीले धनगढी उपमहानगरपालिकाको वेबसाइटमा चाहिँ प्रष्टसाथ राखिदिएका थियौँ, हेर्नुहोस् है, धनगढी उपमहानगरपालिकामा प्रष्टसाथ राखिदिएका छौँ, वेबसाइटमा राखिदिएका छौँ, यसरी वृद्धि यसरी बस पार्कबाट पार्किङ शुल्क यसरी लिने भन्ने कुराहरू, होइन। अब त्यो कुराहरू धेरै पत्रकारहरूलाई थाहा छ, यो कुरा धेरै पटक बजियो, यो धनगढी उपमहानगरपालिकाको करको विषयमा धेरै पटक पत्र पत्रिकामा, रेडियोमा, टेलिभिजनमा बजिसकेका कुरा हो यो कुराहरू, होइन। अब यो यहाँनिर थाहा छैन भन्ने कुराहरू अलिकता भनिरहेछन्, होइन। अब यो कुराहरू कहीँबाट कमी कमजोरीहरू भएको छन्, होइन। अर्को कुरा पद्मराज दाइले उठाउनुभयो, निर्णय हस्तान्तरण, यो निर्माण हस्तान्तरण भएको छैन भन्नुभयो, होइन। हामीले ठेकदारसँग कुरा गऱ्यौँ, होइन, उहाँले ठिक छ तपाईँहरूलाई चाहिन्छ भने तपाईँहरू लिनुहोस् भन्ने कुरा, तर उहाँले हामीलाई यो भन्नुभएको छ लिनुहोस् भनेर भन्नुभएको, तर त्योभित्र बसहरू खचाखच भरिएका छन् क्या, उति बेला चाहिँ निर्माण हस्तान्तरण कुरा नआउने, अब ठेक्का लागिसकेपछि निर्माण हस्तान्तरण कुरा गर्न भन्ने कुरा पनि मिल्दैन। त्योभित्र कसका बस छन् त्यो पनि हेरिदिनु पऱ्यो क्या, त्योभित्र सम्पूर्ण बसहरू भरिएका छन्, त्यहीबाट बसहरू छुटिरहेछन्, यो कुरा पनि अलिकता शोचनीय छ, मननीय छ, होइन। हिजो मात्रै यो बस पार्कको विवादलाई लिएर छलफल हुँदा एउटा समिति पनि गठन भएको छ, अब चाहिँ के हुन्छ यो? अब हाम्रो यो समिति बस पार्कको सम्बन्धमा देखिएको विवादहरू, होइन, निराकरण गर्नको लागि, समाधान गर्नको लागि, निकास निकाल्नको लागि 15 दिनभित्र प्रतिवेदन बुझाउने गरेर, होइन, 15 दिनभित्र सहमति गर्ने गरेर एउटा समिति गठन भएको छ। त्यो समितिमा हाम्रो टेकराज जोशीज्यू हुनुहुन्छ, होइन, अनि पदमराज सापकोटाज्यू हुनुहुन्छ, अनि जनकबहादुर शाहीज्यू हुनुहुन्छ, र उहाँको टिमलाई सहजीकरण गर्नको लागि सहजकर्ताको रूपमा कानुन अधिवक्ता वीरबहादुर जेठाराज्यू र अनि भरतबहादुर सिंहज्यू हुनुहुन्छ, उहाँहरूले उहाँहरू 2 जना र प्लस 3 जना 5 जनाले सायद अब आजदेखि उहाँहरूको कार्यदलको कार्य प्रारम्भ हुन्छ होला, होइन, उहाँले चाहिँ 6 दिन यसको 8 दिन 9 गते कार्तिक 9 गतेभित्र चाहिँ उहाँहरूले यसको प्रतिवेदन दिनुहुन्छ र कसरी यसलाई व्यवस्थित रूपमा सञ्चालन गर्न सकिन्छ, होइन, यो जुन विवाद देखिरहेको छ यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराहरू उहाँले दिनुहुन्छ र त्यही अनुसार अगाडि बढ्नु हामी अगाडि बढ्छौँ। र अहिले जुन भएको छ, अहिले चाहिँ कुनै पनि प्रकारको बस पार्क सञ्चालन गर्दाखेरि कुनै पनि प्रकारको त्यहाँबाट कार्यहरू नगर्ने, कुनै पनि शुल्कहरू नउठाउने भन्ने चाहिँ सहमति चाहिँ भएको छ। त्यो प्रतिवेदन, त्यो समितिले दिएको प्रतिवेदन अनुसार अब अगाडिको निर्णय हुन्छ त्यसो भए? उहाँहरूले जुन दिनुहुन्छ, होइन, जुन कार्यदलले आफ्नो प्रतिवेदन दिनुहुन्छ, जुन हामीलाई सल्लाह दिनुहुन्छ, जुन सुझावहरू दिनुहुन्छ, त्यो अनुसार नै अगाडि बढ्ने भन्ने चाहिँ हिजोको चाहिँ निर्णय हो। हस्, कार्यक्रमका लागि यहाँले समय दिनु धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका आलेपा अधिकृत लेखनाथ ओझा। हामी यो विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिन व्यापारिक विश्रामको पालो भएको छ। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम तातो बसमा। कार्यक्रम तातो बसमा आज हामी धनगढी बस पार्कको ठेक्का सम्झौताका विषयमा देखिएको विवादका विषयमा बहस चर्चा गरिरहेका छौँ। हामीले धनगढी उपमहानगरपालिकाका आलेपक अधिकृत लेखनाथ ओझासँग पनि कुराकानी गऱ्यौँ र सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटा पनि कार्यक्रममा हुनुहुन्छ। अब मैले यो बसलाई फेरि निरन्तरता दिन चाहे, खास गरी धनगढी उपमहानगरपालिकाले जुन ठेक्का सम्झौता गर्यो त्यसमा तपाईँहरू असहमति जनाउँदै आउनु भएको छ, अब एउटा कार्यदल पनि गठन भएको छ, त्यसको सदस्य तपाईँ पनि हुनुहुन्छ, के हुन्छ, कार्यदलले कसरी काम गर्छ? अब होइन, हाम्रो टेन्डर प्रक्रियाद्वारा चाहिँ कसै व्यक्तिले लियो या कसै चाहिँ संस्थाले लियो भनेर चाहिँ त्यसको विरोध होइन। हाम्रो विरोध के हो भने, सर्वप्रथम त त्यो प्रक्रिया, टेन्डर प्रक्रिया नै मिलेन। टेन्डर प्रक्रियामा जस्तो मैले अघि एउटा कुरा भन्न छुटेको छ, विगतको प्रत्येक टेन्डरमा सूचनामा स्पष्ट लेखिएको छ कि
टेन्डर रकम टेन्डर हाल्दाखेरि टेन्डर रकमको चाहिँ धरोटी रकम चाहिँ जम्मा गर्दाखेरि नगद चाहिँ राष्ट्र ब्याङ्कमा चाहिँ जम्मा गरेर भाउचर पेस गर्ने भनेर स्पष्ट लेखिएको छ, सूचनामा स्पष्ट लेखिएको छ। र हामीले पटक पटक टेन्डर हाल्दा सुपयातायातले नगद धरोटी जम्मा गरेर राष्ट्र ब्याङ्कमा त्यसको भाउचर पेस गरेको अवस्था छ, तर आज त्यो कुरालाई पनि लत्याइएको छ, त्यो कुरालाई लत्याएर आज के गरेको छ भनेपछि ब्याङ्क ग्यारेन्टीलाई तपाईँको टेन्डर रकमको धरोटी रकम मानेर उहाँहरूले टेन्डर बिड गर्नुभएको छ। अब यो चाहिँ प्रक्रिया सूचनामा एउटा आउने अनि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो तरिकाले चाहिँ उहाँले चाहिँ के अरे चाहिँ टेन्डरमा चाहिँ के अरे उहाँहरूले चाहिँ व्यवस्थापन गर्ने हो भने अब यो त सूचनामा चाहिँ प्रसारण गरेको पनि त केही अर्थ भएन नि त। हामीले त्यो कुरालाई यो कुरा पनि हामीले चाहिँ उहाँहरूलाई भन्यौँ कि विगतमा प्रत्येक पटक नगद चाहिँ जम्मा गर्नुपर्छ, नगद जम्मा नगरी हुँदैन, तपाईँहरूले चाहिँ नगद जम्मा गर्नुहोस् राष्ट्र ब्याङ्कमा भाउचर पेस गर्नुहोस् भनेर सूचनामा लेखिए अनुसार उहाँहरूले चाहिँ हामीलाई चाहिँ नगद जम्मा गर्न लगाउनु भयो, हामीले नगद पैसा चाहिँ जम्मा गरेर चाहिँ तपाईँको चाहिँ भाउचर जम्मा गऱ्यौँ। आज चाहिँ तपाईँको चाहिँ नगद पैसा जम्मा गरिएको छैन, त्यो चाहिँ के अरे चाहिँ ब्याङ्क ग्यारेन्टीलाई चाहिँ के अरे धरोटी रकम मानेर उहाँहरूले चाहिँ त्यो चाहिँ टेन्डर चाहिँ बिड गराउनु भएको छ। अनि एउटा कुरा त्यो भयो, अनि दोस्रो कुरा के छ भने अब धनगढी नगरपालिकासँग हाम्रो चाहिँ यो बस पार्क के अरे चाहिँ टेन्डर चाहिँ कसैलाई दियो या त्यहाँभित्र चाहिँ गाडी सञ्चालन गर्न हामीलाई दिएन या दिन्छ भन्ने विषयको विवाद हामीले राखेकै छैनौँ। हामी सरोकारवाला बस व्यवसाय सङ्घ समितिहरूले हामीले गाडी सञ्चालन गर्दाखेरि हामीले बुझाउनुपर्ने रकमको विषयमा पारदर्शी हिसाबले सबै कुराहरू बाहिर आउनु पर्थ्यो, टेन्डर प्रक्रियालाई चाहिँ एउटा चाहिँ पारदर्शी हिसाबले लग्नु पर्थ्यो। यत्रो नगरपालिकाले कमसेकम यत्रो चाहिँ यहाँको चाहिँ मैले चाहिँ यो जुन जुन नगरपालिकाको सम्पत्ति भनेको त हामी सबै यहाँको जनताको सम्पत्ति हो नि, यसमा हाम्रो पनि सहभागिता एकदमै के अरे चाहिँ विगतदेखि अहिलेसम्म छ नि। नगरपालिकाको चाहिँ उन्नति प्रगतिको लागि हामीले के गर्नुपर्छ, हामीले कसरी चाहिँ जानुपर्छ भन्ने कुरा हामीले चाहिँ प्रत्येकचोटि सहयोग गरेका छौँ, र अहिले चाहिँ अब यो कुराहरूमा चाहिँ नगरपालिका चुकेको अवस्था देखिएको छ। अनि दोस्रो कुरा के छ भने नेपाल अधिराज्यभरिका बस पार्कको अहिले उठाउने शुल्कलाई पनि हेरौँ, त्यसलाई पनि आधार मानेर हेर्ने हो भने प्रक्रिया कहीँ पनि यस्तो चाहिँ टिकटबाट चाहिँ यसरी पर्सेन्टको हिसाबले 40% 50% उठाउने कुनै ठाउँमा त्यस्तो खालको सिस्टम अहिलेसम्म देखिएको छैन। काठमाडौँ चाहिँ बस पार्क जो नेपाल अधिराज्यको सुविधा सम्पन्न बस पार्क जापान सरकारले बनाएर चाहिँ हस्तान्तरण गरेको बस पार्कमा अहिले चाहिँ त्यहाँको चाहिँ शुल्क उठाउने सिस्टम चाहिँ बुझौँ भनेपछि सबभन्दा बढी रकम भनेको 500 रुपियाँ उठाउँछ त्यहाँ काठमाडौँ बस पार्कमा, लामो दुरीको भागमा सबभन्दा बढी रकम भनेको 500 रुपियाँ उठाउँछ। र तपाईँको चाहिँ यहीँ हामी छिमेकी चाहिँ महेन्द्रनगरको बस पार्क भर्खरै बनेको सुविधा सम्पन्न बस पार्क जसको एरिया पनि 1.5 बिघाभन्दा माथि छ, र त्यत्रो चाहिँ सुविधा सम्पन्न बस पार्क बनिसकेपछि त्यहाँको अहिले उठाउने शुल्क भनेको 250-300 भन्दा माथि कुनै पनि दुरीमा छैन, लामो दुरीमा भने हामी हाम्रो यहाँ चाहिँ एक त बस पार्कको यत्रो चाहिँ मतलब के अरे चाहिँ अप्ठ्यारो परिस्थिति छ, बस पार्क चाहिँ साङ्ग्रो छ, व्यवस्थित छैन, हामीले पटक पटक हामीले चाहिँ खाल्टा खुल्टी ग्राइबल बाटो कच्ची धुलो माटोमा हामीले चाहिँ त्यत्रो पत्र लाख रुपियाँ नगरपालिकालाई बुझायौँ। त्यस्तो अवस्थामा सुपयातायातले आज चाहिँ 15-15 वर्ष चाहिँ तपाईँको बस पार्क टेन्डर गरेर चाहिँ सञ्चालन गर्दाखेरि कुन अवस्थामा बस पार्क सञ्चालनमा थियो, अहिले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् बस पार्कभित्रको चाहिँ आज चाहिँ बनेर चाहिँ तयार भएको अवस्थामा चाहिँ बस पार्कको चाहिँ टेन्डर प्रक्रिया र हिजो चाहिँ कस्तो अवस्थामा सुपयातायातले बस पार्क सञ्चालन गरेको थियो। अनि पदमजी, खास गरी धनगढी उपमहानगरपालिकाले त्यही बस पार्क ठेक्कामा दिनको लागि 3-3 पटकसम्म सूचना जारी गर्यो, त्यो सूचना जारी गर्दाखेरि बोलपत्र कसैले पनि नहाल्ने, तपाईँहरूले पनि नहाल्ने, अहिले आएर त्यो ठेक्का सम्झौता गलत प्रक्रियाबाट भयो भनेर कसरी भन्न मिल्यो त? होइन, हामीले चाहिँ एकदम त्यो टेन्डर खोल्दाखेरि हामी नगरपालिकामा गएछौँ, मेयर साहबलाई भेटाएको छौँ, अनि के अरे चाहिँ हाम्रो लेखनाथजीलाई पनि उहाँलाई जिम्मा दिए उहाँलाई पनि पटक पटक भेटाएको छौँ, र हामीले के भनेको छौँ भने सुपयातायातले विगतमा 75 लाख के अरे चाहिँ 70 लाख त्योभन्दा बढी 78 लाख 80 लाख पनि सुपयातायातले चाहिँ टेन्डर चाहिँ के अरे बिड गरेको थियो, तर हामीले चाहिँ 75 लाखमा चाहिँ त्यो के अरे चाहिँ हामीले चाहिँ बस पार्क सञ्चालन हिजोको दिनमा गरिरहँदाखेरिको अवस्था र आज सुपयातायातको अवस्थामा धेरै चाहिँ फरक आएको छ। आज देशभरि चाहिँ सिन्डिकेटको चाहिँ खारेज भनेर चाहिँ सङ्घ संस्थाहरू चाहिँ के अरे चाहिँ खारेज गरेर अनि तपाईँको चाहिँ के अरे यो ब्याङ्कको चाहिँ खाता चाहिँ रोका भइसकेको अवस्थामा हामीसँग चाहिँ नगद पैसाहरू चाहिँ सबै ब्याङ्कमा चाहिँ भएको नगद पैसाहरू रोका भइसकेको अवस्थाले हामीले चाहिँ गाडी के अरे चाहिँ यो बस पार्क चाहिँ टेन्डर हाल्न सक्ने अवस्था हामीसँग रहेन, र हामीले के भन्यो भने यो रकममा 75 लाख 80 लाखमा हामी टेन्डर हाल्न सक्दैनौँ, के अरे चाहिँ हामीसँग अहिले चाहिँ आर्थिक कमजोरी छ, त्यस कारण यसलाई केही मिनिम्याइज गर्न सकिन्छ भने तपाईँहरूले यसलाई चाहिँ मिनिम्याइज गरिदिनुहोस्, हामी चाहिँ लिउँला विगतमा लिए जस्तो अहिले पनि लिउँला, होइन भने अरू कसै व्यक्तिले लिएला हामीलाई त्यसमा केही पनि आपत्ति छैन भनेर हामीले उहाँहरूलाई भेटेकै हो। तर यो जुन रकमको विषयमा न त नगरपालिकाले हामीलाई जानकारी गर्यो न त सूचनामा यो कुराहरू बाहिर आयो,
यो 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 आइसकेपछि मात्रै हाम्रो अहिले विरोध हो, यो टेन्डर कसरी लियो भन्ने कुराको विरोध होइन। तपाईँहरूको आपत्ति खास गरी जुन शुल्क छ, पार्किङ शुल्क, त्यो एकदमै धेरै भयो भनेर हो या ठेक्का सम्झौता जुन भएको छ त्यो रकम एकदमै कम भयो भनेर? होइन, एकदम यो चाहिँ अहिले चाहिँ के अरे चाहिँ ठेक्का रकम चाहिँ के अरे चाहिँ विगत जस्तै अहिले पनि हुने, अनि रकम चाहिँ के अरे व्यवसायबाट उठाउने रकम चाहिँ के अरे चाहिँ जुन बस पार्कको शुल्क चाहिँ तिन गुणा वृद्धि हुने भएपछि त यो आम पब्लिक सबैले चाहिँ चासो राख्ने विषय हो नि त। यति ठुलो रकम उठाएर हिजोका दिनमा 225 रुपियाँ, लामो दुरीमा छोटो दुरीमा 30 रुपियाँसम्म पनि के अरे चाहिँ काम गरेको अवस्था छ, र त्यति रकम उठाएर पनि 75 लाख रुपियाँको ठेक्का चाहिँ सुपेदारले नगरपालिकालाई बुझाएकै अवस्था छ, कुनै दिन त्यो चाहिँ बाँकी रहेको अवस्था छैन। र आज चाहिँ तपाईँको त्यही रकममा चाहिँ यत्रो तिन गुणा वृद्धि गर्नुपर्ने अवस्था कसरी आयो होइन? कि चाहिँ अब यो टेन्डर रकम नै बढेको अवस्था हुन्थ्यो, 1.5 करोडबाट माथि उठाएको रकम हुन्थ्यो भने हामी पनि मान्थ्यौँ। अहिले 1.5 करोडमा चाहिँ यो टेन्डर बिड भएको छ, त्यस कारण शुल्क बढ्यो, हामीले चाहिँ स्वीकार्नुपर्ने अवस्था हुन्थ्यो। अब पुरानै रकमलाई कायम गरेर टेन्डर बिड भएको छ, अनि चाहिँ शुल्क वृद्धि चाहिँ तिन गुणा वृद्धि हुँदाखेरि त्यो चाहिँ रकम चाहिँ नगरपालिकामा आएन। एउटा व्यवसायीले तपाईँको चाहिँ आफ्नो चाहिँ के अरे चाहिँ व्यवसायबाट चाहिँ विस्थापित हुने अवस्थामा आफ्नो चाहिँ गाडी चाहिँ निल चलाल खालि हिँडाउनु पर्ने अवस्थामा पनि तपाईँको चाहिँ त्यो शुल्क चाहिँ आफ्नो चाहिँ घरबाट पनि बुझाउनु पर्ने अवस्था चाहिँ मा चाहिँ के अरे चाहिँ त्यो पैसा चाहिँ बुझाउने, अनि त्यो पैसा चाहिँ नगरपालिका नगरवासीको चाहिँ विकास र उन्नतिको प्रगतिको लागि त्यो पैसा नजाने भयो कि एउटा व्यक्ति मोटाउने किसिमले पैसा चाहिँ सङ्कलन हुने भयो भन्ने कुराले हाम्रो आपत्ति हो, र हामी त्यो शुल्क जुन काम भएको शुल्क पनि तिर्न नसक्ने अवस्था भएको कारणले यो कुराको चाहिँ हामीले चाहिँ विरोध गरेको अवस्था हो। अब तपाईँ लगायतको सहभागितामा एउटा कार्यदल गठन भएको छ, त्यो कार्यदलले के चाहिँ सुझाव दिन्छ तपाईँहरूको? अब माग भनेको त्यो अहिले भएको ठेक्का सम्झौता नै रद्द हो या के चाहिँ हो? होइन, अब यो कस्तो भने अब टेन्डर खोल्दाखेरि सबै कुरा पारदर्शी हिसाबले आइदिएको भएदेखि ठिक छ, रेखा निर्माण सेवाले टेन्डर हाल्यो, अरू कसैले पनि हाल्न सक्थ्यो होला, त्यहाँनिर यति पैसा उड्छ, यसरी चाहिँ गाडी सञ्चालन हुन्छ, अहिले नगरपालिकाको नयाँ रेट यो हो, अनि यो अनुसार चाहिँ टेन्डर हाल्नुपर्छ भन्ने कुरा सबै पारदर्शी भइदिएको भए सायद अरू कोही व्यक्तिले पनि हाल्न सक्छ। शुभ यातायात नहाले, अरू कुनै यातायातले हाल्थ्यो होला, अरू कुनै व्यक्तिले हाल्थ्यो होला, त्यहाँ प्रतिस्पर्धा हुन्थ्यो होला, नगरपालिकालाई फाइदा हुन्थ्यो नि त। हामी यो भनिरहेको छौँ, नगरपालिका आज 75 लाखको ठेक्का 1 करोडमा जान्थ्यो होला, भोलि चाहिँ कसैले सुपेदारले पनि 1 करोड हाल्न सक्थ्यो होला, अरू कसैले पनि 1 करोड रुपियाँ हाल्न सक्थ्यो होला, किनभने 2.5 करोड उठ्ने ठाउँमा 1 करोड रुपियाँ हालेकै आपत्ति भएन नि त, मान्छेले 1.5 करोड पनि हाल्न सक्थ्यो। तर त्यो पैसा चाहिँ नगरपालिकालाई, नगरवासीलाई, सम्पूर्ण यहाँका चाहिँ पब्लिकलाई चाहिँ त्यो पैसा चाहिँ विकास उन्नति प्रगतिको लागि चाहिँ हुन्थ्यो, र हामीले विगतमा चाहिँ पटक पटक हामीले धुलो माटो खाल्टा खुल्टी भएको बस पार्कमा 75 लाख रुपियाँ बुझाउँदाखेरि त्यो पैसा चाहिँ हामीले चाहिँ त्यो पैसा तिरेको अवस्था किन थियो भने हाम्रो नगर हो, हाम्रो नगरपालिका हो, र हाम्रो चाहिँ पैसा हो, हामी विकास उन्नतिमा चाहिँ त्यो पैसा जानुपर्छ, र त्यो चाहिँ त्यसले चाहिँ के अरे आम के अरे पब्लिकको विकास उन्नतिलाई त्यो पैसाले काम गर्नुपर्छ भनेर हामीले बुझाएको अवस्था हो। र आज चाहिँ हामी के कुरामा पीडित भयौँ भने हामीले चाहिँ गाडीमा चाहिँ किस्ता तिर्न नसक्ने, हाम्रो चाहिँ के अरे चाहिँ गाडी चाहिँ खाली हिँड्नुपर्ने, तर नगरपालिकाले झन् अब यत्रो चाहिँ अप्ठ्यारो परे बेला आम पब्लिकलाई, हामी पनि पब्लिक हो नि त, व्यवसाय पनि पब्लिक हो, लाई सुविधा दिनुपर्ने ठाउँमा केही शुल्क मिनिमाइज गरेर बरु कम गर्नुपर्ने ठाउँमा तिन गुणा वृद्धि गरेर चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ तपाईँलाई चाहिँ तिर्नै पर्छ भन्ने किसिमको चाहिँ आयो भने त हामी चाहिँ यो बस पार्कमा जुन पार्किङ शुल्क बढ्यो त्यसको कुनै न कुनै रूपमा मार जनतालाई नै पर्ने हो, किनकि जनता नै सार्वजनिक सवारी साधनमा चढ्छन्, उनीहरूले नै यात्रा गर्नुपर्ने हो, तपाईँहरूले पनि उनीहरूकै रकमबाट त्यो पार्किङ शुल्क तिर्नुपर्ने हो। होइन, अब यो खास गरी तपाईँहरूले अब चाहिँ यो जुन कार्यदल गठन भएको छ त्यसले काम कसरी गर्छ र कस्तो प्रतिवेदन बुझाउँछ? यो पब्लिकलाई यो जुन शुल्क वृद्धि भइसकेपछि हामीले त्यो शुल्क वृद्धि भयो अब हामी भाडा बढाउँछौँ भनेर भनेको छैन नि त, हामीले चाहिँ तिर्नुपर्ने रकममा चाहिँ वृद्धि भएको कारणले यति भाडा बढायौँ भनेर हामीले चाहिँ भोलि भन्यौँ भने त्यो पब्लिकलाई एकदमै अप्ठ्यारो पर्छ, र त्यो के कारणले वृद्धि भयो भाडा भन्दा नगरपालिकाको चाहिँ शुल्क बढाएको कारणले हामीले भाडा बढायौँ भनेर भोलि हामीले भन्नुपर्ने अवस्था आयो भने त पब्लिकलाई त अप्ठ्यारो हुने हो नि त, त्यो परिस्थिति आउन सक्छ भोलि यदि यो कुरालाई समायोजन गरिएन, यसलाई चाहिँ के अरे चाहिँ समायोजन गरेर यसलाई चाहिँ गरिएन भने भोलि हामी बाध्य भएर हामी त्यो पनि निर्णय गर्नुपर्ने अवस्था हुनसक्छ, किनभने हामीले चाहिँ के अरे चाहिँ के अरे तिर्न सक्ने अवस्थै नरहेपछि त हामीले पब्लिकबाट उठाउनुपर्ने अवस्था आउनसक्छ, तर हामी त्यो गर्दैनौँ किनभने पब्लिकलाई हामी त्यो पैसा जोड्दैनौँ, किनभने यो मिनिमाइज गर्नुपर्छ, एउटा व्यक्ति मोटाउने काम गर्नुहुन्न, नगरपालिका मोटाउस बरु व्यक्ति मोटाउने काम गर्नुहुन्न, यसलाई मिनिमाइज गर्नुपर्छ, र विगतको चाहिँ जुन शुल्क चाहिँ उठाइएको अवस्था छ, विगतमा जसरी टेन्डर भएको अवस्था छ त्यही अनुसारले यसलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिलेको चाहिँ नयाँ जो बनेको चाहिँ 3-5 सदस्यीय कमिटी बनेको छ, यो कमिटीले पनि कमसेकम त्यो सबै कुराको अध्ययन गरेर हाम्रा चाहिँ गाडी त्यो बस पार्कबाट कति गाडी गुड्ने, कति रकम चाहिँ त्यसबाट चाहिँ उठ्ने, र त्यसपछि नगरपालिकाले चाहिँ दिएको चाहिँ टेन्डर रकममा के अरे चाहिँ यो चाहिँ बस पार्क चाहिँ जुन के
रेखा निर्माण सेवाले जुन टेन्डर बिड गरेको छ उसलाई पनि घाटा नहुने गरेर र नगरवासीको रकम पनि के अरे यो नगरपालिकाको रकम पनि असुल हुने र त्यसलाई पनि घाटा नहुने गरेर यसलाई मिनिमाइज गरेर यसलाई चाहिँ के अरे चाहिँ समायोजन गरेर लगेको खण्डमा हाम्रो सुझाव पनि त्यही हो र लगेको खण्डमा यो चाहिँ सहज हुनेछ होइन भने अब यो कुराहरूलाई चाहिँ के अरे समायोजन गरिएन भने चाहिँ यसले चाहिँ अप्ठ्यारो स्थिति ल्याउन सक्छ। अन्त्यमा दसैँ तिहार एकदमै नजिक आइरहेको छ, सार्वजनिक सवारी साधनमा यो बेलाको यात्रा सहज होस् भन्ने जसको पनि कामना हुन्छ त्यसको लागि चाहिँ यहाँले कसरी व्यवस्थापन गर्नुभएको छ त्यो विषयमा पनि जान्न चाहे। यो नेपालीहरूको महान चाड विजया दशमी शुभ दीपावली छठ पर्व जो जो नजिक आइरहेको छ यसमा चाहिँ हाम्रा सम्पूर्ण यात्रुहरूलाई हामीले गन्तव्यमा सुरक्षित साथ भरपर्दो साथ ले हामीले पुगाउने हाम्रो चाहिँ काँधमा एउटा ठुलो जिम्मेवारी छ र त्यो जिम्मेवारी अनुसार हामीले एकदमै गम्भीरतापूर्वक हामीले चाहिँ सम्पूर्ण हाम्रा चालक परिचालक मजदुर व्यवसायी सबै हामी चाहिँ पदाधिकारी सबै मिलेर यसलाई सहजताका साथ सबै चाहिँ यात्रुहरूले सबै चाहिँ जनताहरूले सवारी साधन चढेर आफ्नो चाहिँ यो चाहिँ जुन महान चाड दसैँ दिवाली छठ पर्व मनाउनुको लागि आफ्नो गन्तव्यमा सहज तरिकाले चाहिँ उहाँहरू जाउन् र आफ्नो घर परिवारसँग भेटघाट गरेर दसैँलाई चाहिँ राम्रोसँग चाहिँ मनोरञ्जनको साथ उहाँहरूले मनाउन् भन्ने किसिमले त्यो कामनाका साथ हामी सबै लागेका छौँ जुटेका छौँ र हर प्रयास गरेका छौँ र हामीले यसै बिचमा सबैसँग सहकार्य पनि गरेका छौँ जस्तो ट्राफिकसँग हाम्रो सहकार्य छ हामी चाहिँ मजदुरका चाहिँ साथीहरूसँग सहकार्य गरिरहेका छौँ यसलाई कसरी सहज बनाउन सकिन्छ कसरी यो हाम्रो यात्रालाई सुरक्षित बनाउन सकिन्छ कसरी हामीले गन्तव्यमा हाम्रा यात्रुहरूलाई पुगाउन सकिन्छ र ल्याउन सकिन्छ भनेर हामी लागिपरेका छौँ र त्यसलाई चाहिँ हामी एकदमै भरपर्दो साथ यात्रुहरूलाई सुरक्षित साथ चाहिँ गन्तव्यमा पुगाउनको लागि हाम्रो चाहिँ प्रयास निरन्तर जारी रहनेछ र यसमा चाहिँ यात्रुहरू ढुक्क भएर यात्रा गर्नुहोस् तपाईँहरूको चाहिँ साथमा हामीले सम्पूर्ण हामी सुदूरपश्चिम यातायात लगायत सम्पूर्ण संस्थाहरू हामी छौँ तपाईँहरूलाई गन्तव्यमा हामी पुगाउनेछौँ भनेर हामीले चाहिँ जनतालाई के अरे हाम्रा यात्रुहरूलाई भनेका छौँ। हस् कार्यक्रमका लागि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। म चाहिँ यो जुन तातो बहस कार्यक्रममा मलाई बोलाएर दुई शब्द राख्न दिनुभएकोमा दिनेश एफएम परिवार र सम्पूर्ण हाम्रा यात्रुहरूलाई विजया दशमी महान चाड विजया दशमी शुभ दिवाली र छठ पर्वको विषयमा चाहिँ मङ्गलमय हार्दिक शुभकामना व्यक्त गर्दै दुई शब्द राख्नु दिनुभएकोमा दिनेश परिवारलाई धन्यवाद दिँदै नवराज भाइलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस् नमस्ते। हस् कार्यक्रम तातो बहसको निर्धारित समय सकिएको छ। आज कार्यक्रम तातो बहसमा हामीले धनगढी बस पार्कमा ठेक्का सम्झौताको विषयमा भइरहेको विवादका विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रम सुनिदिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमबाट म नवराज पनि बिदा हुन्छु। नमस्कार।